ऊर्जाका स्रोत तिनै क्षेत्र, समत्वमा गएपछि सम्बोधि नै घटित हुन्छ ब्रह्म ज्ञान परम गति। अत्यन्तै महत्त्वपूर्ण सूत्र छ सम्बोधि सूत्र, ब्रह्म ज्ञानको सूत्र, परम गतिको सूत्र। यसको सूत्र छ ऊर्जाका स्रोत तिनै क्षेत्र जहाँबाट शक्ति देखिन्छ, प्रकट हुन्छ, अनुभवमा आउँछ। त्यस्ता 3 क्षेत्रहरू छन्। पहिला ती 3 क्षेत्रलाई जान। पहिलो क्षेत्र हो प्रकट भएको क्षेत्र, यानी कि जगत। संसारमा जे पनि देखिन्छ सबै ऊर्जा हो, तर त्यो ऊर्जा प्रकट भएको छ, त्यसकारण देखिन्छ। हरेक पदार्थ ऊर्जाबाट बनेको छ। पदार्थ केले बन्यो भनेर खोजी गर्दै गर्दै गयो भने ऊर्जा नै भेटिन्छ। विज्ञानले त्यसैको खोजी गर्यो। पदार्थलाई टुक्र्याएर हेर्यो, केले बनेको रहेछ त पदार्थ। पदार्थमा खोज्दै जाँदा एउटा अणुभित्र पनि खोजी गर्यो, अणु पायो, अणुभित्र पनि खोजी गर्यो। अणुभित्र विराट ऊर्जा लुकेको रहेछ। अणु ऊर्जाले बनेको रहेछ। त्यसकारण यो सारा जगत ऊर्जाको प्रकटीकरण हो। बुझ्नु यति नै छ कि सारा जगत ऊर्जा हो है। जे देखिन्छ पदार्थ, त्यो पदार्थ सूक्ष्मतम ऊर्जा हो, ऊर्जाको सघन रूप हो। जगत ऊर्जा। मेरो शरीर अङ्ग अङ्ग, कोशिका कोशिका त्यही ऊर्जाले निर्मित छ। अरबौं खरबौं कोशिकाहरूले शरीर बनेको छ भने ती प्रत्येक कोशिका ऊर्जाबाट निर्मित छ। ऊर्जाले बनेको छ। त्यो ऊर्जालाई जान्नु छ। जगत ऊर्जा। अर्को क्षेत्र ऊर्जाको जीवन ऊर्जा। जीवनको कारणले शरीर बनेको छ। मसँग जीवन्तता छ अनि शरीर छ। जीवन्तता रहेन, मर्यो भने शरीरको ऊर्जा सबै समाप्त हुन्छ। न शरीर, न मन, न भावना, न चेतना, केही बाँकी रहँदैन। जीवन ऊर्जाको कारणले चेतना छ, मन छ, भावना छ, शरीर छ। जिउँदो छु त्यसकारण। यो जीवन्तता नै जीवन हो र जीवन्तता जति ठुलो ऊर्जा हो मानिसले, व्यक्तिले अनुभव गर्ने, जीवन्तता बराबरको ठुलो ऊर्जाको स्रोत अन्यत्र भेट्टाइन्न। त्यसकारण एउटा ऊर्जाको स्रोत जगत ऊर्जाबाट बनेको छ। दोस्रो ऊर्जाको स्रोत हो जीवन। जीवनबाट ऊर्जा प्रकट हुन्छ र जीवनबाट मात्रै ऊर्जा प्रकट हुन्छ। सारा चिज ऊर्जाले निर्माण गर्छ। जीवन नभए ऊर्जा हुँदैन, ऊर्जा नभइकन कुनै चिज निर्माण हुँदैन। त्यसकारण दोस्रो महत्त्वपूर्ण ऊर्जाको स्रोत हो जीवन, जीवन्तता। तेस्रो ऊर्जाको स्रोत परम ऊर्जा। एउटा जगत ऊर्जा, अर्को जीवन ऊर्जा, अर्को परम ऊर्जा। परम ऊर्जा सबैको स्रोत हो। त्यही परम ऊर्जालाई परमात्मा भनियो, ईश्वर भनियो।
ईश्वर परमात्मा जेसुकै नाम भनौँ, जसले जुन नाममा बोलाए पनि, जुन नाममा बुझे पनि, त्यो महाऊर्जा, परम ऊर्जा, जसको कारणले सबै छ, जो सबै प्रकारका ऊर्जाको मूल स्रोत हो, परम ऊर्जा। यी ऊर्जाका 3टा क्षेत्रहरू छन्। पहिलो तीनै क्षेत्रलाई भलीभाँति जान्नु छ। यो 3 क्षेत्रलाई जान्न कहाँबाट सुरु गर्ने त? कसरी 3टै तहको ऊर्जालाई जान्न सकिन्छ त? त्यसको लागि बाहिर जगतको ऊर्जा हाम्रो बसमा छैन। जगतको ऊर्जा कहाँसम्म छ कसैले जान्न सकेन। यो ब्रह्माण्डको विस्तार कति कति अनन्त अनन्त ब्रह्माण्ड एउटा मात्रै हो र? पार पाइ नसक्नु ब्रह्माण्ड कसरी ऊर्जा जान्ने? जगतको ऊर्जालाई कसरी चिन्ने? परम ऊर्जा, त्यो महासागरलाई कसरी जान्नु? त्यहाँ खोजेर पाइँदैन। न परम ऊर्जा जान्न सकिन्छ, न जगत ऊर्जा जानेर जान्न सकिन्छ। अलिकति छेउछाउमा थोरै थोरै जानिएला, थोरै थोरै परमात्माको झलक पनि होला, थोरै थोरै जगत ऊर्जाको झलक होला, परम ऊर्जा पनि हल्का हल्का अनुभवमा आउला, जगत ऊर्जा पनि आफ्नो नजिक जे छ त्यो जानिएला। तर त्यो पूर्णतामा जान्न असम्भव हुन्छ। त्यसकारण गर्ने के त? जगत ऊर्जा जान्नलाई पनि, परम ऊर्जा जान्नलाई पनि जीवन चाहिन्छ। जीवन मूल हो। जीवन ऊर्जा भएन, जीवन्तता भएन भने न जगत ऊर्जा जान्न सकिन्छ, न परम ऊर्जा जान्न सकिन्छ। कसैलाई जान्न सकिँदैन। त्यसकारण खोजी जीवनमा गर्नुपर्छ। जीवनमा खोजा, जीवनी शक्तिमा खोजा, आफूभित्रको जीवन्ततामा खोजा। म जिउँदो छु, पुरा आफूलाई आफैमा समेट्ने, आफ्नो मूल ऊर्जामा टिकेर बस्ने, मूल ऊर्जालाई चिन्ने, अनुभव गर्ने, अनुभूति गर्ने। ध्यान यही हो। यहाँबाट सुरुवात हुन्छ खेल। जब व्यक्ति आफू आफैमा समेटियो, पुरै शक्ति आफू केन्द्रित भयो, जीवन्ततामा व्यक्ति डुबियो, अब सारा जगत ऊर्जा उसले आफूमा अनुभव गर्छ। पहिला जगत ऊर्जा जान्नको लागि बाहिर जान्थ्यो, अब सारा जगत ऊर्जा ऊ आफैमा आयो, आफैमा समेटियो। जगत बाहिर रहेन। अब जगतलाई पनि खिचेर आफूमा ल्याउन सक्ने सामर्थ्य त्यो जीवन ऊर्जामा छ। यसैको आधारमा अहिले संसारमा धेरै व्यक्तिहरूले, धेरै मानिसहरूले, धेरै मनोविज्ञहरूले आकर्षणको नियममा काम गरेका छन्। ल अफ एट्र्याक्सन यहीँबाट जन्मियो। तिमी जे प्राप्त गर्न चाहन्छौ, जगतको जुन ऊर्जा मेरो होस् भन्ने चाहन्छौ, जुन सुकै वस्तु, तिमी आफ्नो जीवन ऊर्जालाई समात। अहिले आफ्नो फिलिङ्समा आऊ, यानि कि अनुभूतिमा आऊ। जे म पाउन चाहन्छु त्यो अहिले पाइरहेको छु अनुभव गर। यतिखेरै मसँग छ अनुभव गर। यसको अर्थ के भने, जुनसुकै शक्ति बाहिर छ त्यो शक्तिलाई खिचेर उसले वर्तमानमा लिएर आयो।
यो क्षणमा लिएर आयो, आफ्नो जीवन्ततामा लिएर आयो। यो क्षणमा मात्रै जीवन्तताको अनुभव गर्न सकिन्छ। यो क्षण पनि बाहिर होइन, यो क्षण अहिले यहीँ आफैमा आफ्नो जीवनमा अनुभव गर्न सकिन्छ। यो क्षणको अनुभव मात्रै जीवनमा अनुभव गर्न सकिन्छ, बाहिर सकिँदैन। त्यसकारण सारा बाहिर भएका शक्तिहरू, ऊर्जाहरू, जे म चाहन्छु त्यो ऊर्जालाई खिचेर आफ्नो जीवन्ततामा समाहित गर्ने सामर्थ्य व्यक्तिमा छ। त्यसैलाई आकर्षणको नियम भनिन्छ, ल अफ एट्र्याक्सन। जे तिमी चाहन्छौ जीवन त्यही भन्छ, जे चाहन्छौ त्यही वस्तु प्राप्त हुन्छ। बस त्यो ऊर्जालाई खिच्ने क्षमता वृद्धि गर। यही सिकाउँछन् मनोविज्ञहरू, जान्ने व्यक्तिहरू। कुनै पनि कुरा असम्भव छैन यदि व्यक्तिले आफ्नो जीवन्ततालाई समात्यो भने। आफ्नो जीवन्तता छोडेर बाहिर खोज्न गयो भने केही पनि सम्भव छैन, फेरि कठिन छ, जे पनि गाह्रो छ, प्राप्त गर्न कठिन हुन्छ। बाहिरका सबै वस्तुहरू मृग तृष्णा बन्छन्। चाहे जे प्राप्त गर्न खोजे पनि पाएँ भन्यो फेरि छैन। त्यहाँ गएपछि पाइन्छ कि भन्यो छैन, उहाँ गएपछि पाइन्छ कि भन्यो छैन। पुरै जीवन दौडिँदै बित्यो, पाएन केही, हात लाग्यो शून्य। बाहिर खोज्ने मानिसहरूको यही हाल हुन्छ। आफ्नो जीवन्ततामा बसेर त्यसले खिच्छ सब कुरालाई। हरेक कुरा तिम्रो बन्छ। अर्को परम ऊर्जा। परम ऊर्जा त्यो महाशक्ति, त्यो परमात्मा शक्ति कसरी अनुभव गर्ने? परमात्मा शक्ति पनि अनुभव गर्ने जीवनले हो, जीवन्तताले हो। जीवन्तताले जब आफूभित्रको सूक्ष्म भन्दा सूक्ष्म कुराको अनुभव गर्न सुरु गर्छ, अति सूक्ष्मताको, शून्य भित्रको शून्यताको, त्यसको अनुभव गर्न सुरु गर्छ। त्यो गहिराईलाई जीवनले बुझ्न सुरु गर्यो। परमात्मा ऊर्जा यानी कि त्यो परम ऊर्जा उसले अनुभव गर्छ र त्यो परम ऊर्जालाई खिचेर आफूमा ल्याउने सामर्थ्य जीवन्ततामा छ। जीवन्तताले बाहिरको ऊर्जालाई पनि खिचेर आफूमा ल्याउँछ। भित्रको पनि भित्र, त्यो शान्तिको पनि शान्ति, शून्य भित्रको पनि शून्यता, त्यहाँ भित्रको ऊर्जालाई पनि खिचेर जीवनमा ल्याउने सामर्थ्य त्यो जीवनमा छ। जीवन यस्तो चुम्बक हो जसले सबै कुरालाई आकर्षित गर्न सक्छ, खिच्न सक्छ। अब परम ऊर्जाको विषयमा व्याख्या हुँदैन, त्यसमा चर्चा गर्नु त्यो दुस्साहस हो। किनभने त्यो अव्यक्त छ, त्यसलाई व्यक्त गर्न सकिन्न। अनुभव गर्न सकिन्छ, अनुभूति गर्न सकिन्छ, तर त्यसलाई व्यक्त गर्ने शब्द नै बनेन। जसरी स्वादको व्याख्या गर्न सकिँदैन, मिठो छ भन्न सकिन्छ, कस्तो मिठो भनेर मिठोको व्याख्या कठिन छ गर्न, त्यहाँसम्म शब्द पुगेन। एउटा मिठो यस्तो छ भनेर त शब्द भन्न सकिन्न। अब गुलियो छ, गुलियो मिठो लाग्यो, गुलियो कति प्रकारका हुन्छन्, गुलियो मात्रै भनेर हुन्छ र गुलियोको स्वाद कति फरक हुन्छ, कसरी बताउने स्वाद? नुनिलोमा कति फरक हुन्छ, कति प्रकारका स्वाद हुन्छन्, कसरी बताउने स्वाद? व्याख्या हुँदैन। अनुभव गर्न सकिन्छ, अनुभूति गर्न सकिन्छ, व्याख्या गर्न सकिँदैन। त्यसै गरी परम ऊर्जाको व्याख्या हुँदैन।
गर्न सकिन्न, अनुभूति गर्न सकिन्छ। त्यसैले परम ऊर्जापट्टि धेरै अगाडि नजाउँ। यति मात्रै भनौँ, जुन व्यक्तिले आफ्नो जीवन्ततालाई मूल बनायो, आफ्नो जीवनी शक्तिलाई मूल बनायो, आफ्नो जीवनलाई मूल केन्द्र बनायो र जीवन्ततामा आफ्नो जीवन्तता बढाउँदै आफ्नो चेतनालाई व्यापकता दिँदै आफ्नो जीवन्ततालाई विराट बनायो, उसले जगत ऊर्जा पनि आफूभित्र समाहित गर्छ, परम ऊर्जा पनि आफूभित्र समाहित गर्छ। जुन दिन जीवन ऊर्जा, परम ऊर्जा र जगत ऊर्जाको बीचमा भेद रहेन, तीनटै शक्ति एउटै बन्यो, अद्वैत बन्यो, एउटै बनिदियो। अब जीवनमै सबै समाहित भइदियो। जगत ऊर्जा पनि जीवनमा समाहित भयो, परम ऊर्जा पनि जीवनमा समाहित भयो, त्रिशक्ति एउटै बन्यो, सम्बोधि घटित भयो। यही हो सम्बोधि, यही हो ब्रह्म ज्ञान, यही हो परम गति। पहिला तीनटा गति थिए, एउटा परमात्मा गति, अर्को जीवनको गति, अर्को जगतको गति। जब तीनटै गति एक भए, एकत्वको अनुभव भयो, समत्वको अनुभव भयो, परम गति प्रकट भयो। यो परम गति नै ब्रह्म ज्ञान हो, यो परम गति नै सम्बोधि हो। र त्यहाँसम्म जाने बाटो हो जीवन्तता, जीवन ऊर्जा। जीवन ऊर्जालाई समाऊ, बाँकी छोड। जीवन ऊर्जालाई विराट बनाऊ, सारा सब त्यसैमा समाहित हुन्छ। सारा ब्रह्माण्ड, अनन्त अनन्त ब्रह्माण्ड आफै भित्र, आफ्नो जीवन्तताभित्र अनुभवमा आउँछ। बाहिर ब्रह्माण्ड खोज्न जानु पर्दैन, भित्र अनुभव हुन्छ। समष्टि एक हुन्छ। केही पनि बाहिर, केही बाहिर छ, केही भित्र छ भन्ने हुँदैन। बाहिर भित्र एउटै भयो। यहाँ यो र त्यो भन्ने नै भएन। के जगत, के जीवन, के परमात्मा अलग रहेन। अब जगत नै परमात्मा भयो, परमात्मा नै जगत भयो, जगत नै जीवन भयो, जीवन नै जगत भयो, परमात्मा नै जीवन भयो, जीवन नै परमात्मा भयो, सबै एक भयो। यो परम गति, यही हो सम्बोधि, यही हो बुद्धत्व। मैले फेरि सूत्र दोहोऱ्याएँ, 108औं सूत्र सर्वाधिक महत्त्वपूर्ण सूत्र। ऊर्जाका स्रोत तिनै क्षेत्र, समत्वमा गएपछि सम्बोधि नै घटित हुन्छ, ब्रह्म ज्ञान परम गति।